एकाउन्टिङ प्रोसेसको पार्ट 2 मा यहाँहरुलाई स्वागत छ। यहाँ चाहिँ हामी डिस्कस गर्ने छौं जुन 2 मार्क्स को क्वेशन सोध्ने हुन्छ विथ रिलेटेड टु एकाउन्टिङ इक्वेसन र सब्सिडियरीज बुक। त्यो कुराहरु यहाँ हामी डिस्कस गर्ने छौं। भिडियोलाई फर्मली स्टार्ट गर्नुभन्दा पहिला हजुरहरुलाई जानकारी गराउँ। यो भन्दा पहिला हामीले प्रिभियस फर्स्ट इयर को लागि बिजनेस इकोनोमिक्स को सबै म्याथमेटिकल पोर्सनहरुको भिडियोहरु हालिसकेको छौं। त्यसैगरी बिजनेस कम्युनिकेसन जुन हाम्रो इंग्लिश बुक छ त्यो इंग्लिश को सबै लिटरेचर पार्ट हामीले भिडियो बनाएर हालिसकेका छौं। यदि तपाईहरुले हेर्नु भएको छैन भने पक्कै पनि हेर्नु होला, तपाईहरुको लागि एकदमै त्यो बेनिफिशियल हुनेछ। र फर्मली आज हामीले एकाउन्ट को सबै च्याप्टरहरु जुन 15 वटा च्याप्टर छ, 2 वटा थ्योरेटिकल च्याप्टर छ, त्यो बाहेक भनेको 13 वटा न्यूमेरिकल च्याप्टर को हामीले भिडियो हालिसकेका छौं। सबै हेर्नु होला, तपाईहरुको एक्जाम एकदमै बेस्ट जानेछ। भिडियो एकदमै बेनिफिशियल छ, धेरै नै मेहनत गरेर हामीले बनाएका छौं। सो हामीले सपोर्ट र च्यानललाई सब्स्क्राइब पक्कै पनि गर्नु होला। फर्मली अब सुरु गरौँ। हामीले जसरी डिस्कस गरेका थियौं यहाँबाट एकाउन्टिङ इक्वेसन या सब्सिडियरी बुकबाट क्वेशन सोध्दैछ भने मात्र 2 मार्क्स को लागि क्वेशन सोध्छ, क्वेशन नम्बर 7 मा। त्यसको लागि हामीले स्टार्ट गर्छौं एकाउन्टिङ इक्वेसनबाट। सिम्पल भाषामा बुझ्नु होला, एकाउन्टिङ इक्वेसन के हो त त्यो इक्वेसन जसले चाहिँ के शो गर्छ त एसेट्स, लायबिलिटीज र क्यापिटल को रिलेसन शो गर्छ है। एसेट्स, लायबिलिटीज र क्यापिटल को रिलेसन शो गर्ने जुन इक्वेसन छ त्यसलाई हामी भन्छौं एकाउन्टिङ इक्वेसन। जुन चाहिँ के स्टेट गर्छ त एसेट्स इक्वल टु सम अफ लायबिलिटीज प्लस क्यापिटल। एसेट्स इक्वल टु लायबिलिटीज प्लस क्यापिटल भन्नुस् या क्यापिटल प्लस लायबिलिटीज भन्नुस् है। यदि हामीले यसलाई यसरी पनि लेख्छौं भने क्यापिटल एसेट्स इक्वल टु क्यापिटल प्लस लायबिलिटीज पनि लेख्छौं भने रङ हुँदैन। तर प्राय के हुन्छ हामी यही युज गर्छौं। कारण के हो त यसको लजिक पनि छ। लजिक यो हो कि भोलिको दिनमा कम्पनी लिक्विडेसनमा गइराको छ भने हैन, बन्द हुने अवस्था छ, डिजल्भ भइराको छ भने पहिला चाहिँ कम्पनीले कसको ऋण पे गर्नुपर्ने हुन्छ हैन, कसलाई चाहिँ पहिला पे गर्नुपर्ने हुन्छ लिक्विडेसनमा जाँदाखेरि त पहिला लायबिलिटीज तिर्नुपर्छ कम्पनीले, अनि मात्र अनरले केही अमाउन्ट पाउँछ। सो हामीले के गर्नु पर्यो त्यो लजिक बुझेर जहिले पनि लायबिलिटीजलाई फर्स्ट मा र क्यापिटललाई सेकेन्ड मा राख्नु पर्ने हुन्छ। त सुरु गरौँ। जहाँ चाहिँ हामीले बुझिसकेको एकाउन्टिङ इक्वेसन भनेको रिलेसन हो। के को रिलेसन हो त एसेट्स, लायबिलिटीज र क्यापिटल को। यहाँबाट अब पार्टिकुलरली अन्डरस्ट्यान्ड गर्ने हो भने एसेट्स नर्मली के हो त फ्युचर रिटर्न, भोलिको दिनमा पाउनु पर्ने या फ्युचरमा कम्पनीमा जे कुरा आउँछ त्यो सबै हाम्रो एसेट्स हो। केयर गर्नु होला, एसेट्स त्यतिकै सम्पत्ति हो हैन। त भोलिको फ्युचर रिटर्न भनौं न, भोलिको दिनमा आउने जे जति छ त्यो सब हाम्रो एसेट्स हो। लायबिलिटीज के हो त फ्युचर पेमेन्ट, भोलिको दिनमा तिर्नु पर्ने हैन, तिर्नु पर्ने जति पनि रकम छ त्यसलाई हामी भन्छौं लायबिलिटीज। र क्यापिटल के हो त क्यापिटल भनेको अनर्स को इन्भेस्टमेन्ट हुन सक्छ अथवा क्यापिटलमा हुन के सक्छ त एडिशनल इन्भेस्टमेन्ट के छ भने त्यो कुरा पर्न सक्छ, प्रॉफिट, इन्कम, एक्सपेन्सेस, ड्रॉइङ, यो कुराहरुसँग रिलेटेड हुन्छ यो क्यापिटल। बस यति कुरा क्लियर गर्नु होला। अर्को एक्सपेन्सेस लसेसहरुले या पेमेन्टहरुले एसेट्स को भ्यालु घटाउँछ, यो बुझ्नु होला। इन्कम गेन्सले एसेट्स को भ्यालु बढाउँछ, यो त सिम्पल कमन कुरा भयो हैन। त त्यसको लागि हामीले के गरेको छौं टप 13 वटा ट्रान्जेक्सनहरु यहाँ पुट गरेका छौं। यसैबाट हाम्रो बोर्ड एक्जाममा सोध्छ, यो भन्दा बाहिर कुरा सोध्दैन। सो यति तपाईहरुले क्लियर गरिदिनु भयो भने सिम्पली 2 मार्क्स मजाले अटेन्ड गर्न सक्नुहुन्छ मजाले। त सुरुमा हामीले क्वेशन यहाँ राखेको छौं कमेन्समेन्ट अफ बिजनेस। यो भनेको के हो त बिजनेस सुरु गरियो। यहाँ कन्डिसन बुझ्नु होला, बिजनेस सुरु गर्दा जे कुरालाई हामी बिजनेस सुरु गर्छौं त्यो सबै कुराहरु बिजनेसमा आउँछ हैन, बिजनेसमा आउँछ। जस्तै मैले क्याशले सुरु गरी, गुड्सले सुरु गरी, बैंक ब्यालेन्सले सुरु गरी भने जेले सुरु गर्छु त्यो सब कुरा बैंक त्यो हाम्रो बिजनेसमा आउँछ। यस, त भनेको क्यापिटल बढ्ने भयो। यहाँ जे कुराले तपाई इन्भेस्ट गरेर त्यो बिजनेस स्टार्ट गर्नुहुन्छ त्यो सबै इन्भेस्टमेन्ट भनेको क्यापिटललाई बढाइदिन्छ। त क्यापिटल बढ्नु भनेको अल्टरनेटिभली एसेट्स पनि बढिहाल्छ। सो हामीले के हेराउनु पर्यो यहाँ कमेन्समेन्ट अफ बिजनेस। बिजनेस सुरु गर्दा के हुन्छ जेले सुरु गर्नुहुन्छ त्यो पोइन्टले एसेट्सलाई पनि बढाउँछ र त्यही पोइन्टले क्यापिटललाई पनि बढाउँछ हैन। क्यापिटल बढ्नु अल्टरनेटिभली एसेट्स बढ्नु हो भनेर बुझ्नु होला। त भन्न खोजेको जहिले पनि याद राख्नु होला, स्टार्टेड बिजनेस सोधेको छ या कमेन्समेन्ट अफ बिजनेस भनेको छ भने त्यसले त्यो पोइन्टले एसेटलाई बढाउँछ र यता क्यापिटललाई बढाउँछ, प्लस गरेर आउनु पर्छ। त्यसपछि सेकेन्डमा हामी राखेको छौं परचेज को केस। त परचेज अफ गुड्स अर एसेट्स अन क्याश। हेर्नु होला यहाँ के गरेका छौं हामीले गुड्स या एसेट्सलाई किनेको छौं क्याश दिएर। त गुड्स या एसेट्सलाई तपाई किन्नु हुन्छ भने जस्तै मैले फर्निचर किनी क्याश पे गरेर, त फर्निचर आयो, फर्निचर आको हुनाले हाम्रो एसेट्स बढ्यो। फर्निचर त एसेट्स हो नि त। यस, त फर्निचर लिएर आउनु भयो भने तपाईको एसेट्स बढ्यो। अब यसको एगेन्स्टमा भइकिरा छ त तपाईले क्याश पनि त तिर्नु भयो नि त। फर्निचर किन्दा क्याश बाहिर गयो,
त क्यास बाहिर जानु, क्यास पनि SS2 र बाहिर गइरहेछ भनेपछि SS2 घट्यो। सो हामीले के गर्नु पर्यो, पर्चेज अफ गुड्स और एसेस्ट अन क्याश को केसमा प्लस माइनस गरेर हेराउनु पर्यो एसेस्ट साइडमा। किन प्लस? त प्लस यो कारणले भयो कि जे चीज तपाई किन्नुहुन्छ त्यसले गर्दा, जस्तै फर्निचर किन्नुभयो, फर्निचर एसेस्ट हो त एसेस्ट को भ्यालु बढ्यो, सो प्लस गर्नुभयो। इन्डाइरेक्टली तपाई के गर्नु भइरहेछ, यहाँ क्याश तिर्नु भइरहेछ त क्याश पनि एसेस्ट हो त एसेस्ट यहाँ बाहिर गइरहेछ, क्याश बाहिर गइरहेछ, सो माइनस गर्नुभयो। त प्लस माइनस गरेर हेराउनु पर्यो एसेस्ट साइडमा। यसको इम्प्याक्ट इफेक्ट यतातिर आउँदैन। त्यसैगरी अर्को एउटा छ पर्चेज अफ गुड्स और एसेस्ट अन क्रेडिट। उधारोमा त ठीक छ, पर्चेज गर्नुभयो त फर्निचर आयो, प्लस गरेर हेराउनुस्। र उधारोमा, उधारो भन्ने बित्तिकै फ्युचर पेमेन्ट, त फ्युचर पेमेन्ट भने के हो, लायबिलिटीज, त लायबिलिटी साइडमा हेराउनु भयो। हामीले के गरेको छौं, पर्चेज अफ गुड्स और एसेस्ट अन क्रेडिट हो भने एसेस्ट बढ्यो, पर्चेज गरेको हुनाले एसेस्ट बढ्यो, अनि तिर्नु पर्ने अन क्रेडिट छ, अन क्रेडिट भन्ने बित्तिकै तिर्नु पर्ने हो, तिर्नु पर्ने भनेको लायबिलिटीजमा हेराउनु भयो। त्यसपछि भन्न खोजेको कुन साइड प्लस हुन्छ त एसेस्टमा र लायबिलिटी साइड प्लस भएर आउँछ। यो सेल्स अफ गुड्स अन क्याश और क्रेडिट, ल हेर्नु होला, क्याशमा बेच्दा पनि या क्रेडिटमा बेच्दा पनि यसको ट्रान्जेक्सन हुन्छ के, यसको अथवा इम्प्याक्ट इफेक्ट के हुन्छ त प्लस माइनस गरेर एसे साइडमा हेराउनु हुन्छ, प्लस माइनस गरेर एसे साइडमा हेराउनु हुन्छ। अब यो केस के हुन सक्छ, तपाईलाई यो दिन सक्छ कि 12,000 को गुड्स 10,000 मा बेच्यो, भन्न खोजेको लस को केस पनि हुन सक्छ। अर्को कि 10,000 को गुड्स 12,000 मा बेच्यो भनेर, मतलब प्रॉफिट को केस पनि हुन सक्छ, एकदम नर्मल हो। यहाँ बुझ्नको लागि प्लस माइनस किन भयो त्यो बुझ्नको लागि के गर्नु होला, तपाईले गुड्स बेच्नु भो हैन, यदि क्याशमा बेच्नु हुन्छ भने क्याश आयो, क्याश आएको हुनाले प्लस बुझ्नु भो यहाँ हैन। अल्टरनेटिभली गुड्स बाहिर गयो, गुड्स पनि एसेस्ट हो, त गुड्स बाहिर गएको हुनाले माइनस भयो, यो भयो नर्मली हैन, प्रॉफिट लस को केस छैन भने। त्यसैले उधारोमा तपाई बिक्री गर्नु भइरहेको छ भने त गुड्स त बाहिर गयो, त बाहिर गएको हुनाले यो माइनस त ठीक छ। अब यो प्लस फेरि कसरी आउँछ उधारोको केसमा भने, भोलिको दिनमा तपाईले पाउनु पर्ने हो नि त त्यो व्यक्तिबाट। जस्तै मैले उधारोमा सेल गरेको छु भने हैन, त्यो डेप्टरबाट भोलिको दिनमा मैले पाउनु पर्ने हो भनेको फ्युचर रिटर्नलाई के भनिन्छ, एसेस्ट भनिन्छ। त भोलिको दिनमा पाउनु पर्ने भएको हुनाले प्लस गरेर यहाँ देखाएको छु, क्रेडिटको केसमा मैले भने है, के गर्नु। अब हुन सक्छ तपाईको गेन र लस को कुरा हुन सक्छ, त गेन र लस को कुरा आएको छ भने प्लस माइनस गरेर हेराउनु होला, के आयो त्यो प्लस गरिदिनु होला, के गयो माइनस गरिदिनु। जस्तै 12,000 कस्ट प्राइस हुनेलाई सेल गरेको छौं हामीले 13,000 मा, ठीक छ, यहाँ प्रॉफिट भइरहेको छ 1,000। त भन्न खोजेको अब यसमा एन्ट्री हेराउने भने एसेस साइडमा कि बेचेको छौं 13,000 मा, लेट सपोज प्लस 13,000 यहाँ आयो, गुड्स कतिको गयो त 12,000 को माइनस 12,000, अहिले पनि 1,000 यहाँ एक्सेस भइरहेछ, यो 1,000 जुन छ प्रॉफिट, त प्रॉफिट जान्छ क्यापिटलमा, प्लस 1,000 क्यापिटल साइडमा गरिदिनु। जहाँ कि हामीले लेखिसकेको छौं कि क्यापिटल इफेक्ट गर्ने पोइन्टहरु प्रॉफिट, इन्कम, एक्सपेन्सेस, ड्रोइङ यिनीहरु हुन् है। त त्यो अहिले हामी हिसाब बनाउँछौं त क्लियर भइहाल्छ। अहिले बस यति बुझ्नु होला कि सेल्स अफ गुड्स अन क्याश होस् या क्रेडिट होस्, त्यसलाई एसेस साइडमै प्लस माइनस गर्नु छ, त्यसको इफेक्ट उता जाँदैन। क्याश रिसिभ फ्रम डेप्टर, ल हेर्नु होला, जोबाट भोलिको दिनमा पैसा उठाउनु पर्ने थियो अहिले त्यो पैसा पाइसक्यो। डेप्टर त हामी बुझिरहेको छौं हैन कि अकाउन्ट रिसिभेबल थियो, जुन पैसा पाउनु पर्ने थियो त्यो हामीले पाइसक्यौं। अब जुन पैसा पाउनु पर्ने थियो त्यो पाउँदा के हुन्छ त यसको इम्प्याक्ट, क्याश आएको हुनाले प्लस गर्नुस्, र हिजोको दिनमा जुन डेप्टर थियो या रिसिभेबल थियो अहिले आएर तिर्दियो भनेको रिसिभेबलको भ्यालु पनि घटिहाल्यो भनेको प्लस माइनस गरेर हेराउनु होला। हामीले के गरेको छौं, क्याश रिसिभ फ्रम डेप्टर, त्यसको लागि के गर्ने, प्लस, क्याश आएको हुनाले प्लस गर्नु, र डेप्टरको त भ्यालु घट्यो, त डेप्टरको भ्यालु घटेको हुनाले डेप्टर पनि त एसेस्ट हो, सो माइनस भयो। यसरी बुझ्नु होला। पेमेन्ट टु क्रेडिटर ठ्याकै उल्टो, त पेमेन्ट टु क्रेडिटर गर्नुहुन्छ भने क्याश बाहिर गयो, त क्याश बाहिर गएको हुनाले एसेस्ट माइनस भयो, अनि त्यसपछि क्रेडिटरलाई तिर्नु भो, त भनेको पहिला जस्तै लेट सपोज मलाई क्रेडिटरलाई तिर्नु थियो 10,000, अहिले आएर मैले 5,000 तिर्दिए, त भन्न खोजेको 5,000 ले त घट्यो नि त क्रेडिटरको भ्यालु हो, त त्यही कुरा हो कि जस्तै पेमेन्ट टु क्रेडिटर गर्नुहुन्छ भने एसेस्ट घटिहाल्यो, त्यसपछि लायबिलिटीज पनि घट्छ, केयर गर्नु होला, लायबिलिटीज पनि के हुन्छ, घट्छ। किन त यो कन्डिसन एप्लाई गर्न सक्नुहुन्छ तपाई, पहिला 10,000 तिर्नु पर्ने थियो अहिले 5,000 तिर्दिए त भनेपछि 5,000 त घट्यो नि त लायबिलिटीज, यस, त त्यो कहानी यहाँ भयो। अर्को छ पेमेन्ट अफ एक्सपेन्सेस, याद राख्नु होला, पेमेन्ट अफ एक्सपेन्सेसले एसेस्टलाई पनि घटाउँछ उता क्यापिटललाई पनि घटाउँछ। त यहाँ के गरेको छौं हामीले, एक्सपेन्सेसको यहाँ एसेस्ट माइनस छ, त्यसपछि यतातिर क्यापिटल पनि माइनस छ।
अर्को छ प्रिपेड एक्सपेन्स। त प्रिपेड एक्सपेन्स पहिला प्रिपेड भनेको त SS2 हैन, प्रिपेड एक्सपेन्स को कुरा गर्दै छ, यो भनेको प्लस माइनस हो, याद राख्नु। प्रिपेड एक्सपेन्स भनेको एउटा त खर्च भएको हुनाले माइनस भयो, प्रिपेड एक्सपेन्स भनेको भोलिको दिनमा मैले पाउनु पर्ने हो, फ्युचर रिटर्न हो, SS भएको हुनाले प्लस भयो। सो प्लस माइनस SS साइडमा प्रिपेड एक्सपेन्स को जहिले पनि प्लस माइनस हुन्छ। जस्तै प्रिपेड रेन्ट दिन सक्छ, प्रिपेड स्यालेरी दिन सक्छ, यसैले प्लस माइनस गरेर SS साइडमा राख्नु। आउटस्ट्यान्डिङ एक्सपेन्स, आउटस्ट्यान्डिङ भन्ने बित्तिकै लायबिलिटीज हो, तिर्नु पर्ने हैन, एक्सपेन्स भनेको त खर्च हो त माइनस। त भयो केसमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस को जहिले पनि याद राख्नुस्, तिर्नु पर्ने छ, खर्च हो यो, त लायबिलिटी साइडमा तिर्नु पर्ने भएको हुनाले प्लस गरेर आउनुस्, र अब यो खर्च भएको हुनाले यता क्यापिटल साइडमा माइनस गरेर हेराउनुस्। के गर्नु है, जस्तै आउटस्ट्यान्डिङ स्यालेरी आइदिन सक्छ 5000, आउटस्ट्यान्डिङ भनेको तिर्नु पर्ने हो, फ्युचर पेमेन्ट भएर 5000 यहाँ भयो, खर्च भएको हुनाले माइनस 5000 यहाँ, प्लस माइनस गरिदिनु छ, ब्यालेन्स निल भइहाल्यो। अर्को छ इन्कम रिसिभ। त इन्कम हो, इन्कमले एसेस लाई पनि बढाउँछ त क्यापिटलले पनि बढाउँछ, त इन्कम एसेस पनि बढ्यो यहाँ, यता क्यापिटल पनि बढ्यो। अर्को छ इन्कम अर्न बट नट रिसिभ। कमाइसकेको छौं तर अहिलेसम्म प्राप्त गरेका छैनौं, पाएका छैनौं, भनेको पाउनु पर्ने हो, फ्युचर रिटर्न हो, फ्युचर रिटर्न भनेको SS2, त पाउनु पर्ने भएको हुनाले प्लस, हेर्नु होला, इन्कम अर्न बट नट रिसिभ, त पाउनु पर्ने भएको हुनाले SS साइडमा प्लस, र इन्कम भएको हुनाले यता पनि प्लस, मतलब SS बढ्यो त क्यापिटल पनि बढाइदिनु। अर्को छ एडभान्स इन्कम। एडभान्समा पैसा लिनु भयो त पैसा लिनु भयो त ठीक छ, SS त बढ्यो, त्यसपछि तपाईको तिर्नु पर्ने हो नि त, फ्युचरमा पेमेन्ट गर्नुपर्छ तपाईले, त्यो या त तपाईले सर्भिस दिनु पर्यो या त उसको पैसा दिनु पर्यो, किनभने एडभान्समा पैसा लिनु भएको छ भने या त सर्भिस या त पैसा दिनु पर्यो, त भोलिको दिनमा तिर्नु पर्ने। फ्युचर पेमेन्ट भनेको लायबिलिटीज हो, त यो लायबिलिटीजमा पनि रेकर्ड हुन्छ। त एडभान्स इन्कम भनेको SS2 मा प्लस भयो, पहिला नै लिइसक्नु भएको छ त प्लस भयो, यो तिर्नु पर्ने हो, लायबिलिटीज हो, त्यही भएर यहाँ लायबिलिटीजमा प्लस गरेर। ड्रइङ झिक्नु हो, त यो एक किसिमको खर्च हो, यसरी बुझ्नु होला, एक्सपेन्सेस हो, एक्सपेन्समा SS पनि घट्छ उता क्यापिटल पनि घट्छ। इंटरेस्ट ऑन कैपिटल आओस् या इंटरेस्ट ऑन ड्रॉइंग आओस्, के गर्नु होला, इंटरेस्ट ऑन कैपिटल और इंटरेस्ट ऑन ड्रॉइंग, यो आइदियो भने क्यापिटल साइडमा प्लस माइनस गरिदिनु होला, क्यापिटल साइडमा प्लस माइनस गरिदिनु होला। अब कुरा यो आउँछ कि यो इंटरेस्ट ऑन ड्रॉइंग भनेको के हो, इंटरेस्ट ऑन कैपिटल छ, अर्को इंटरेस्ट ऑन ड्रॉइंग छ, यसको कन्सेप्ट बुझ्ने प्रयास गरौँ। त जसरी हामीले डिस्कस गरेका छौं, जोइन्ट स्टक कम्पनीमा हुन्छ के, त लेट अस सपोज यो ए कम्पनी छ, हामीले स्टडी गरे अनुसार जोइन्ट स्टक कम्पनी एउटा आफैमा आर्टिफिशियल पर्सन हो, त कम्पनी छुट्टै कुरा हो र त्यसको मालिक अनर या काम गर्ने मान्छे छुट्टै कुरा हो, यति याद राख्नु होला। मानिलिनु यो अनर हो, लेट अस सपोज अनर हो, त के हुन्छ, कम्पनीको आफ्नै पहिचान छ, एउटा आर्टिफिशियल पर्सन हो, एउटा यो अनर छ। त अनरले के गरेको छ, बिजनेसमा पैसा इन्भेस्ट गरेको छ, बिजनेसमा के गरेको छ, यसले क्याश इन्भेस्ट गरेको छ, जसलाई हामी भन्छौं क्यापिटल, ठीक छ, यसले बिजनेसमा इन्भेस्ट गरेको छ क्यापिटल। अब बिजनेसको दायित्व के भयो कि बिजनेसले यसलाई के गर्नु पर्यो, रिटर्न दिनु पर्यो। जस्तै कोही पनि व्यक्ति कसैलाई लोनमा पैसा दिँदैछ या कोही माथि पैसा लगाउँदैछ, त उसको पनि केही बेनिफिट हुनु पर्यो नि त। जस्तै अनरले आफ्नो क्यापिटल या क्याश यहाँ इन्भेस्ट गरिरहेछ, त बिजनेसको पनि दायित्व हुनु पर्यो कि यसलाई रिटर्न गर्नु पर्यो, केही न केही दिनु पर्यो यसलाई, हैन। त जस्तै यसले आफ्नो क्यापिटल इन्भेस्ट गर्यो, तब त्यो क्यापिटल बापत बिजनेसले यसलाई के प्रोवाइड गर्छ, इन्ट्रेस्ट, केयर गर्नु होला, बिजनेसले के प्रोवाइड गर्छ, इन्ट्रेस्ट, त त्यसैलाई हामी भन्छौं इन्ट्रेस्ट अन क्यापिटल, इन्ट्रेस्ट अन क्यापिटल। त यो इन्ट्रेस्ट अन क्यापिटल बिजनेसको लागि एक्सपेन्स हो या लस हो, यसरी बुझ्न सक्नुहुन्छ। किनभने हेर्नु, यहाँ बिजनेसको आधारले सोच्नु भयो भने यो इन्ट्रेस्ट त बिजनेसले यो अनरले दिइराको छ, त दिएको हुनाले यो के भयो, एक्सपेन्स लसेसको नेचर भयो, हैन। त्यसैगरी इंटरेस्ट अन ड्रॉइंग को कुरा बुझौं, त जस्तै यो कंपनी हो, ये कंपनी, यो अनर भयो, लेट अस सपोज, त बिजनेसमा के गरेको छ, अनरले पैसा इन्भेस्ट गरेको थियो, मानिदिउँ 1 लाख रुपैयाँ लगाएको थियो, लेट अस सपोज। अब यो 1 लाख मध्ये उले आफ्नो पर्सनल युज को लागि 10000 रुपैयाँ झिकिहाल्यो, 10000 यसले के गर्दियो, यहाँबाट विथड्र गर्यो, त्यसलाई हामी भन्छौं ड्रॉइंग। पर्सनल युज को लागि उले 10000 झिक्यो भने ड्रॉइंग भनेको पर्सनल युज को लागि झिक्नु हो, त मानिदिउँ 10000 उले क्याश झिकिहाल्यो, त भयो के, त यो अनरले बिजनेस को पैसा चलाउँदै छ, बिजनेस को 10000 रुपैयाँ उले झिकेको छ। अब अनरको दायित्व के भयो, जसरी अनरले बिजनेसमा इन्भेस्ट गर्दा बिजनेसको दायित्व उलाई इन्ट्रेस्ट तिर्नु थियो, हैन, उलाई के रिटर्न दिनु थियो, त्यसरी नै अब यो अनरले बिजनेसको पैसा झिकेको छ 10000,
फेरि अब के हुन्छ त्यो अनरको अब दायित्व हो कि उसलाई इन्ट्रेस्ट तिर्नु पर्यो बिजनेसलाई अब त्यो 10,000 झिकेको बापत 10,000 को उसले इन्ट्रेस्ट तिर्नु पर्यो त्यसलाई हामी भन्छौँ इन्ट्रेस्ट अन ड्रोइङ याद राख्नु होला इन्ट्रेस्ट अन ड्रोइङ त्यो 10,000 झिक्नु पर्सनल युजको लागि ड्रोइङ हो अब उसले झिकेको छ बिजनेसको पैसा भनेपछि भोलिको दिनमा रिटर्न गर्नुपर्छ बिजनेसलाई हैन त केही थपेर रिटर्न गर्नुपर्ने हुन्छ त त्यो थप्ने अमाउन्ट जुन छ त्यो इन्ट्रेस्ट हो त यहाँबाट बुझ्नु कि इन्ट्रेस्ट अन ड्रोइङ बिजनेसको लागि इन्कम गेन हो यसरी बुझ्नु होला इन्कम हो इन्ट्रेस्ट अन ड्रोइङ इन्कम हो बिजनेसको लागि किनभने यो उसले 10,000 झिकेको छ त भोलिको दिनमा उसले पेमेन्ट गर्नुपर्छ इन्ट्रेस्ट दिनुपर्छ बिजनेसलाई सो त्यो इन्कम नेचरको भयो बिजनेसको आधारले बुझ्ने हो त्यो पार्टले अनि त्यसपछि इन्ट्रेस्ट अन क्यापिटल भनेको क्यापिटल अनरले लगाएको छ त बिजनेसको दायित्व इन्ट्रेस्ट तिर्नलाई त त्यो एक्सपेन्स हो यसरी बुझ्नु होला यो थियो मेन तर यसको ट्रिटमेन्ट चाहिँ यो हुन्छ जेनरली यो क्वेसन सोधेर तपाईहरुलाई इन्ट्रेस्ट अन क्यापिटल इन्ट्रेस्ट अन ड्रोइङ यो केही कुरा सोध्दैन यदि त्यो सोधिरहेको छ इन्ट्रेस्ट अन क्यापिटल या इन्ट्रेस्ट अन ड्रोइङ भने यो सिधै क्यापिटल साइडमा प्लस माइनस गरेर सो गर्नु होला ल अब यसपछि हामी हेर्नेछौँ 2 मार्क्सको क्वेसन धेरै टप चाहिँ एकदम नर्मल कुरा हो हैन यही क्वेसन अब जसरी हामीले यहाँ प्रेजेन्ट गर्यौं अहिले एउटा एनालाइटिकल अकाउन्टिङ इक्वेसन भनेर फर्मेट बनाउनु पर्छ त्यही फर्मेटमा हामी एउटा क्वेसन सल्भ गरेर आइरहेका छौं यसरी गर्दा नि भयो एउटा एनालाइटिकल हाम्रो फर्मेट छ त्यो फर्मेटमा गर्दा नि भयो त्यो एउटा क्वेसन हेर्नु होला अकाउन्टिङ इक्वेसनलाई अझै सजिलो र क्लियर गर्नको लागि हामीले यहाँ एउटा राखिसकेको छु क्वेसन सेट 1 मा ओल्ड इज इक्वल टु सेट 1 को क्वेसन नम्बर 8 बाट हामी यहाँ एउटा क्वेसन राखेका छौं के भनेको चाहिँ स्टार्टेड बिजनेस विथ क्याश हेर्नु होला सुरुमा त स्टार्टेड बिजनेस भनेको छ त स्टार्टेड बिजनेस भन्ने बित्तिकै हामीले के डिस्कस गरेको थियौं जे बाट सुरु भएको छ त्यसले एसेट्स लाई पनि बढाउँछ क्यापिटल पनि बढाउँछ ठीक छ ओके पेड रेन्ट 13,000 इन्क्लुडिङ एडभान्स रेन्ट 1,000 ल 13,000 तिरेका छौं जसमध्ये 1,000 एडभान्स रेन्ट हो भनेको भोलिको दिनमा 1,000 पाउनु पर्ने हो मैले एसेट्स भयो 1,000 ओके अनि पेड त मैले 13,000 गर्नुपर्छ अहिले गरौँ न हामी स्यालेरी पेड 16,000 एन्ड आउटस्ट्यान्डिङ स्यालेरी 2,000 ल हेर्नु 16,000 हामीले पे गरिसकेको छौं तर अहिले पनि 2,000 बाँकी छ भन्न खोजेको अल टुगेदर खर्च हुन्छ 18,000 हैन 18,000 मध्ये 16,000 तिरिसकेको छु 2,000 तिर्न बाँकी छ अब यसको हेर्नु त अकाउन्टिङ इक्वेसन हामीले दुईवटा क्वेसन राखेको छौं यसको एउटा त नर्मल हामीले आफ्नो फर्मेटमा अनि त्यसपछि एउटा एनालाइटिकल फर्मेट अनुसार हामीले राखेको छौं तपाईले यो नर्मल फर्मेट हेर्नु होला क्वेसन नम्बर 1 को सोलुसन स्टार्टेड बिजनेस भनेको थियो क्याशले यहाँ एसेट बढिहाल्यो 80,000 ले उता क्यापिटल पनि बढिहाल्छ 80,000 ले 80,000 भनेको थियो नर्मल बिगिनिङ इक्वेसन लेख्नुहुन्छ त्यो माथिको जे छ त्यो सार्ट दिनु होला माथिको जे छ त्यो सार्ट दिनु होला नर्मल त्यसपछि सेकेन्ड क्वेसनमा छ पेड रेन्ट 13,000 इन्क्लुडिङ एडभान्स रेन्ट भनेको हो पेड रेन्ट इन्क्लुडिङ एडभान्स रेन्ट र पेड रेन्ट इन्क्लुडिङ एडभान्स रेन्ट लेख्नु होला कति पे गर्नु भएको छ 13,000 त क्याश बाहिर गयो 13,000 त माइनस 13,000 त्यो मध्ये 1,000 एडभान्स छ भन्न खोजेको भोलिको दिनमा मैले पाउनु पर्ने त्यो पैसा त प्लस 1,000 अल टुगेदर नेट खर्च कति भयो माइनस 12,000 तो माइनस 12,000 यहाँ क्यापिटल साइडमा माइनस गरिदिनु होला 12,000 ठीक छ त त्यसैगरी इक्वेसन अब न्यू इक्वेसन निकाल्नुहुन्छ भने यो र यो एडजस्ट गरिदिनु होला जस्तै यहाँ 80,000 छ यहाँबाट आउँछ माइनस 12,000 80 बाट 12 घटाइदिनु हुन्छ 68 आउँछ यहाँबाट 80 बाट 12 घटाइदिनु हुन्छ 68 आउँछ अहिलेसम्म नर्मल छ बराबर छ त्यसपछि स्यालेरी पेड 16,000 एन्ड आउटस्ट्यान्डिङ स्यालेरी अल टुगेदर खर्च छ 18,000 जसमध्ये 16,000 तिरिसकेको छौं त माइनस 16,000 क्याश 2,000 तिर्न बाँकी छ भनेको लायबिलिटी जो 2,000 अब अल टुगेदर खर्च कति थियो त 18,000 सो माइनस 18,000 क्यापिटल साइडमा गरिदिनु माइनस 18,000 बस अनि यसरी हामी गर्छौं भने यति याद राख्नु कि एसेट्स र यो क्यापिटल लायबिलिटी बराबर हुनु पर्यो हुन पनि यहाँ छ 52,000 यहाँ 2,000 यहाँ 50 भने दुवै जोड्नुहुन्छ भने 52,000 आउँछ सब अब एउटा क्वेशन नम्बर 2 राखेको छौं हामीले यहाँ हेर्नु त इश्यूड शेयर क्यापिटल फर 3,000 क्याश ल शेयरलाई इश्यू गरेको छ क्याशको लागि ओके paid 600 for 1 year truck insurance policy effectively from July 1 यो जुलाई 30 को लागि रेकर्ड गर्न भनेको छ जुलाई 1 मा त्यो दिएको छ ठीक छ 1 मन्थ को त्यसको मतलब छैन भनेको 600 पे गरिएको छ इन्स्योरेन्स पोलिसीको लागि परचेज सप्लाइज अन अकाउन्ट सप्लाइज अफि सप्लाइज किनेको छ परचेज गरेको छ 1000 परचेज गर्छ भने क्याश बाहिर जान्छ त्यो सप्लाइज आउँछ ओके पेड 500 बिल फ्रम द लोकल न्यूजपेपर एडभर्टाइजमेन्ट लागि 500 तिरेको छ यो हो क्वेशन अब यो क्वेशनले के भन्दिएको छ एनालाइटिकल फर्मेटमा बनाउनु होला त एनालाइटिकल अकाउन्टिङ इक्वेसनमा हामीले के गर्नु छ जतिवटा डिफरेन्ट हेडिङहरु हुन्छ जस्तै क्याश छुट्टै हेडिङ एसेट्स को हेडिङ के हुन सक्छ क्याश प्रिपेड एक्सपेन्स सप्लाइज इक्विपमेन्ट्स हैन कम्प्युटर जतिवटा डिफरेन्ट छ त्यतिवटा तपाईको यहाँ कोलम कोड दिनु होला यो कोलमको लिमिटेसन छैन
जतिवटा आइटम छ त्यतिवटा एसेस को आइटममा कोलम राख्न सक्नुहुन्छ तपाईँ। त्यसैले लायबिलिटिज को लागि जेनरली आउने के हुन्छ अकाउन्ट पेबल, नोट पेबल, जतिवटा त्यो छ कन्डिसन त्यो यहाँ कोलम बढाइदिनु होला। अनि क्यापिटलमा हामीले हेरेका थियौँ यो शेयर होल्डर इक्विटी पनि भन्छ यसलाई। शेयर होल्डर इक्विटीमा हामीले शेयर क्यापिटल र रिटेन अर्निङ हाल्नुपर्छ। त शेयर क्यापिटल र रिटेन अर्निङ भन्ने छुट्टै छुट्टै कोलम बनाउनु पर्ने हुन्छ एनालाइटिकलमा, केयर गर्नु होला है। यो भयो ट्रान्जेक्सनको लागि। एसेसमा हामीले यो तीनवटा राखेको छौँ। लायबिलिटिजमा अब यो तिनैवटा सबै ठाउँमा हुन्छ भन्ने जरुरी छैन, यसको लिमिटेसन छैन, हेर्नुपर्छ त्यो क्वेसनमा कतिवटा डिफ्रेन्ट एसेसको कुरा गरेको छ, जतिवटा डिफ्रेन्ट एसेसको कुरा छ त्यतिवटा डिफ्रेन्ट कोलम हुन्छ यसमा। त्यसै गरी यो लायबिलिटीमा पनि जति डिफ्रेन्ट डिफ्रेन्ट किसिमको जस्तै ओभरड्राफ्टहरू छ भने ओभरड्राफ्टको लागि छुट्टै भइहाल्छ, बिल्स पेबल छ एकाउन्ट पेबल बिल्स पेबलको लागि त नर्मल भयो। त्यसै गरी तपाईँको ब्याङ्क लोन छ भने त्यो ब्याङ्क लोनको लागि छुट्टै कोलम बनाउनु पर्ने हुन्छ। र क्यापिटलको लागि यो फिक्स हुन्छ, यति याद राख्नु। क्यापिटल यो शेयर होल्डर इक्विटीको लागि शेयर क्यापिटल र रिटर्न अर्निङ नै गरिन्छ। र शेयर क्यापिटलमा जहिले पनि खालि क्यापिटलको अमाउन्ट हेराइन्छ र यो बाहेक रिटर्न अर्निङमा जति पनि एक्सपेन्सेस लसेस डुइङ यो सब कुराहरू हुन्छ त्यो कुराहरू यसमा देखाइन्छ रिटर्न अर्निङ। अब क्वेसन हेरौँ, इस्यु शेयर क्यापिटल। त शेयर क्यापिटल इस्यु गरिएको छ क्याशको लागि, त क्याश बढ्यो, सो क्याश कोलममा 3000 प्लस गरेर हेराउनु होला। र अर्को शेयर क्यापिटलको भ्यालु बढ्छ, मतलब शेयर क्यापिटलमा 3000 हेराइदिनु होला। त्यसरी एसेस इक्वल टु क्यापिटल लायबिलिटिज भयो। त्यसै गरी बिगिनिङ इक्वेसन भयो, यसैलाई राखिदिनु छ जसरी हामीले माथि गरेको थियौँ। सेकेन्ड क्वेसन छ पेड फर प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स कति छ त्यहाँ 600 हैन, अगाडि नै तिरिरहेको छौँ। यसले के भनेको छ 1 इयरको लागि जुन पोलिसी साइन गरिएको छ त्यो अहिले जुलाई 30 मा तिरिरहेको छ भनेको त प्रिपेडै नै गरिरहेको छौँ। आजको डेटमा तिर्नु 1 वर्षको कुरा आजको डेटमा तिरिरहेको छौँ भनेपछि प्रिपेड हो। त त्यो प्रिपेडको लागि पे गरेको छौँ। त पे गर्नुहुन्छ भने क्याश बाहिर गयो, सो माइनस क्याश माइनस भइहाल्छ। त्यसपछि प्रिपेड, त प्रिपेड एक्सपेन्सको लागि प्रिपेड यहाँ छुट्टै कोलम छ, त्यसमा 600 हेराइदिनु, माइनस प्लस यतातिर भयो, सो यता इफेक्ट परेन। अनि एज युजुअल फेरि पनि 3000 बाट 600 घटाइदिनु र 2400 आउँछ। यो जस्ताको त्यस्तै सार्दिनु छ, इक्वल टु 3000 को 3000 सार्दिनु। त्यसपछि अर्को छ पर्चेज सप्लाइज अन ह्यान्ड, मतलब अफिस सप्लाइज किनेका छौँ। अफिस सप्लाइज तपाईँ किन्नुहुन्छ भने क्याश बाहिर गयो हैन। अब यसमा हेर्नु पर्यो उधारोमा किनेको छ कि केमा किनेको छ त्यो पहिला हेरिहाल्नु। त ड्यू इन 30 डेज भनेको छ, भन्न खोजेको यो चाहिँ क्रेडिटमा छ। पर्चेज सप्लाइज अन क्रेडिट, यो क्रेडिटमा चाहिँ सप्लाइज किनेको छ। भन्न खोजेको के भन्छ पेमेन्ट ड्यू इन 30 डेज भनेको पेमेन्ट 30 दिन भित्र हुन्छ भनेको तिरेको छैन भनेको उधारोमा किनेको छ। त उधारोमा किनेको छ भने अब हेर्नु त लायबिलिटी साइड आउँछ यो भनेको अकाउन्ट पेबलमा गइहाल्यो एउटा कति त 1000 लायबिलिटिजमा गयो। त्यसपछि अफिस सप्लाई तपाईँ किन्नुभएको छ त सप्लाइजको भ्यालु बढिहाल्यो 1000 ले। यसरी हामी हेराउन सक्छौँ। के गर्नु होला, यहाँ भनेको के थियो कि पर्चेज सप्लाइज अन अकाउन्ट फर 1000 एन्ड पेमेन्ट ड्यू इन 30 डेज भनेको पेमेन्ट जुन हुन्छ त्यो 30 दिन भित्र हुन्छ भनेको के बुझ्न सकिन्छ क्रेडिटमा छ भनेर। त क्रेडिटमा छ भने तिर्नुपर्ने हो, तिर्नुपर्ने भएको हुनाले लायबिलिटिजको अकाउन्ट पेबलमा गयो। अर्को सप्लाइज किन्नु भएको छ त सप्लाइजको भ्यालु बढिहाल्यो 1000 यसरी, फेरि त्यो प्लस माइनस गरेर हेराइदिनु। लास्टमा छ पेड फर एडभर्टिजमेन्ट, एडभर्टिजमेन्टको लागि तिर्नु छ त क्याश बाहिर गयो अनि त्यसपछि उता रिटर्न अर्निङको भ्यालु घटिहाल्छ यतातिर। सो क्यापिटल साइडमा रिटर्न अर्निङको भ्यालु घटिहाल्यो 500 ले, यता क्याश घटिहाल्यो 500 ले, अनि फेरि एडजस्ट गरिदिनुहुन्छ भने फाइनल इक्वेसन हुनेछ 1900। क्याशमा प्रिपेड एक्सपेन्स 600 हुन्छ, अनयुज सप्लाइजमा तपाईँ हेर्न सक्नुहुन्छ 1000, अकाउन्ट पेबलमा 1000 छ र यसरी शेयर क्यापिटलमा 3000, रिटर्न अर्निङमा -500। यो सबले गर्ने हो भने एसएस इक्वल टु क्यापिटल लायबिलिटिज आउँछ। बस यति यो थियो। हुन त मात्र 2 मार्कको लागि क्वेसन सोध्छ, धेरै टेन्सन लिनु पर्दैन। तपाईहरुले यसलाई ज्यादा प्र्याक्टिस गर्नुस्। नर्मल फर्मेटलाई जुन चाहिँ हामी 11 मा हेरेर राख्छौँ त्यो फर्मेटलाई प्र्याक्टिसमा राख्नुस्। अनि यो चाहिँ एनालाइटिकल लङमा पनि मेनली लङमा सम्भावना हुन्छ, यस्तो त सर्टमा नसोध्नु पर्ने हो हैन। यो कुरा हामी यसरी दिन सक्छौँ। अब छ सब्सिडियरीज बुक। सब्सिडियरीज बुकको लागि हामीले के नोट राखेको छौँ। सब्सिडियरीज बुकमा के कुरा रेकर्ड गरिन्छ भने त्यो हेर्नु होला। द रेकर्ड्स ओन्ली क्रेडिट ट्रान्जेक्सन। सब्सिडियरीज बुकमा मात्र क्रेडिट ट्रान्जेक्सनलाई रेकर्ड गरिन्छ, उधारोमा। यति याद राख्नु होला। क्याशको छ भने त्यसलाई रेकर्ड गरिँदैन, इग्नोर गरिन्छ। क्याश ट्रान्जेक्सन यो टाइपको क्वेसनमा छ भने त्यो रेकर्ड हुँदैन, इग्नोर गरिन्छ। अनि यसमा के गरिन्छ ट्रेड डिस्काउन्ट जुन छ, ट्रेड डिस्काउन्ट भनेको बिलमा दिएको डिस्काउन्ट हो, क्याश डिस्काउन्ट भनेको क्याश पेमेन्ट गर्दाखेरिको डिस्काउन्ट। हामी यहाँ ट्रेड डिस्काउन्टलाई लेस गरेर देखाउँछौँ। यदि केही गरी यस्तो क्वेसनमा क्याश डिस्काउन्ट आछ भने त्यो इग्नोर गर्ने, त्यो रेकर्ड हुँदैन। अर्को छ आइटम रिलेटेड टु अफिस आर ओन्ली रेकर्डेड। हो, अफिससँग रिलेटेड आइटमलाई मात्र रेकर्ड गरिन्छ ट्रान्जेक्सनलाई। जस्तै अब जुत्ता मानिदिउँ सु
सु कंपनी छ, सु मैन्युफैक्चरिंग कंपनी छ भने त्यो त्यसको हिसाबमा हामी त्यसको सेल्स बुक या पर्चेज बुक या त्यसको सब्सिडियरी बुक बनाइरहेको छौँ र त्यसको ट्रान्जेक्सनमा आइहाल्छ पर्चेज कम्प्युटर हैन। त्यो त कामै लाग्ने हुँदैन हैन। या सेल्स कम्प्युटर भनिदियो, पर्चेज भन्दा पनि सेल्स कम्प्युटर भनिदियो। सु बनाउने कम्पनीले कम्प्युटर त बेच्दैन। भन्न खोजेको यहाँ के भन्छ आइटम रिलेटेड टु अफिस भने फ्याक्ट्रीसँग रिलेटेड आइटमलाई मात्र रेकर्डेड गरिन्छ। यदि रिलेटेड छैन भने त्यसलाई पनि इग्नोर गरिन्छ। बस त्यति क्लियर गर्नुपर्छ। के क्रेडिट ट्रान्जेक्सन क्रेडिट डिस्काउन्टलाई लेस गर्ने र फ्याक्ट्रीसँग रिलेटेड आइटमलाई मात्र रेकर्ड गर्ने। अब हामी यसको सिधै क्वेसन हेर्ने छौँ। अब यसमा हेर्नु त हामीले यहाँ चारवटा बुक हेर्नु छ, पर्चेज बुक, पर्चेज रिटर्न बुक, सेल्स रिटर्न बुक। त कुनै एउटा हामी गरेर हेराइदिन्छु अनि त्यसैसँग रिलेटेड सबै छ। फरक के हुन्छ त्यो हेर्नु होला, फर्मेट खाली हल्का फरक हुन्छ। पर्चेज रिटर्न बुकमा जुन इन्भोइस नम्बर हामी कोलममा लेख्छौँ फर्मेटमा त्यसको ठाउँमा डेबिट नोट लेखिन्छ। त्यसैगरी सेल्स रिटर्न बुकमा इन्भोइसको ठाउँमा क्रेडिट नोट लेखिन्छ। बस पर्चेजमा डेबिट नोट र सेल्स रिटर्नमा क्रेडिट नोट, पर्चेज रिटर्नमा डेबिट र सेल्स रिटर्नमा क्रेडिट नोट। बस यति नै हो। अब एउटा क्वेसन हेर्नु होला अनि सकिन्छ। सब्सिडियरी बुकको क्वेसन हामीले यहाँ एउटा राखेको छौँ, सेट 1 को क्वेसन नम्बर 9। र पहिला फर्मेट बुझ्नु होला। हुन त हामीले चारवटा स्टडी गर्नु छ यसमा, पर्चेज बुक, सेल्स बुक, पर्चेज रिटर्न बुक, सेल्स रिटर्न बुक, ठीक छ। त्यो मध्ये पनि सबैको लागि फर्मेट सेम हुनेछ। चेन्ज कहाँ हुन्छ त यहाँ यो हेर्नु त, यहाँ कुनै बेला क्रेडिट नोट, कुनै बेला डेबिट नोट, कुनै बेला इन्भोइस नम्बर लेखिन्छ। रिटर्न को बेला डेबिट या क्रेडिट नोट को कुरा हुन्छ। त कुन रिटर्न को बेला डेबिट नोट र कुन रिटर्न को बेला चाहिँ क्रेडिट नोट युज गर्ने। त हामीले पहिल्यै डिस्कस गर्यौं कि सेल्स रिटर्न हो भने क्रेडिट नोट र पर्चेज रिटर्न हो भने डेबिट नोट। याद राख्नु होला। अब यतिकै नर्मली याद राख्नलाई सेल्स सीआर हुन्छ सो क्रेडिट नोट, पर्चेज डीआर हुन्छ सो डेबिट नोट। यसरी पनि तपाई बुझ्न सक्नुहुन्छ। त यहाँ एउटा क्वेशन हामीले राखेको छ, के भनेको छ रिक्वायर्ड रिटर्न इनवर्ड बुक, इनवर्ड। त रिटर्न इनवर्ड भनेको के हो हेर्नु होला। यहाँ रिटर्न इनवर्ड भनेको सेल्स रिटर्न हो, रिटर्न आउटवर्ड भनेको पर्चेज रिटर्न हो। भनेको इनवर्ड भन्ने बित्तिकै रिटर्न इनवर्ड भन्ने बित्तिकै सेल्स रिटर्न। त हामीले यहाँ बनाउनु के छ, सेल्स रिटर्न बुक, सेल्स रिटर्न बुक अफ भनेर कुनै कम्पनीको होला मानिदिउँ, ठीक छ। अब सेल्स रिटर्न, अब यसमा हेरौँ कुन कुन आइटम जरुरी छैन कि सब आइटम जति पनि ट्रान्जेक्सन दिएको छ त्यो सब कुरा रेकर्ड हुन्छ, त्यो जरुरी छैन। हेरिहालौँ। रिटर्न बाई रमा लाइट्स, ठीक छ। त यो सेल्स रिटर्न को पोइन्ट हो, यसलाई हामी हेर्छौँ। अर्को रिटर्न 800 हिटर फ्रम के बाई या फ्रम भन्यो भने यो सब सेल्स रिटर्नसँग रिलेटेड हो। रिटर्न 600 एलईडी लाइट्स टु दिव्या। हेर यहाँ चाहिँ हामीले के गर्नुपर्छ, यहाँ के भन्छ रिटर्न 300 एलईडी लाइट्स टु दिव्या। हामीले रिटर्न गरिरहेका छौँ। भन्न खोजेको यो हो पर्चेज रिटर्न, तर हामीले बनाउनु के छ सेल्स रिटर्न को, उताबाट आउनु पर्यो रिटर्न। त भन्न खोजेको यो रेकर्ड यसमा हुँदैन। त मात्र जेस्ट 5 र जेस्ट 17 को रेकर्ड हुन्छ, यति क्लियर गर्नु होला। अब अर्को कुरा, एडिशनल जुन खर्चहरु लागेको हुन्छ किनेर ल्याउँदाखेरि या रिटर्न गर्दै जे पनि एडिशनल खर्चहरुलाई जहिले पनि एड गरिन्छ। र त्यो एड गर्दा के गरिन्छ, पहिला किन्दाखेरि जुन बिल बन्छ त्यो बिलमा पहिला हामी डिस्काउन्ट त्यो गर्छौं, लेस गर्छौं र त्यसपछि एडिशनल खर्चहरुलाई जोड्छौं। यो कन्सेप्ट याद राख्नु होला। पहिला के गरिन्छ, डिस्काउन्टलाई लेस गरिन्छ एन्ड देन एडिशनल खर्चहरुलाई एड गरिन्छ। त हामीले यहाँ गरेका छौं, जस्तै डेट पार्टिकुलर्स क्रेडिट नोट पीआर, यो पीआर हाम्रो पोस्टिङ रेफरेन्स नम्बर भनिन्छ, अमाउन्ट डिटेल टोटल। अब फरक यहाँ आउँछ, अरु फर्मेटमा इन्भोइस नम्बर लेख्नुपर्छ, यो कोलम जहिले पनि खाली रहन्छ हैन। ल अब के, त पहिला यहाँ जे छ नाम जे छ त्यो राख्दिनु पर्यो, चाहे त्यो पर्चेज कोस्ट, पर्चेज रिटर्न कोस्ट, सेल्स रिटर्न कोस्ट जे छ, मतलब नाम जे हुन्छ त्यो राख्दिने, अन्डरलाइन गर्ने, कमा दिने, अनि त्यसपछि के आइटमहरु यहाँ भएको छ त के रिटर्न या के कुराहरु किनेको या बेचेको। त के भन्छ 20 फ्यान्स एट द रेट 1500 इच भनेको प्रत्येकको 1500, 20 वटा फ्यान्स। त 20 * 1500 गर्नुहुन्छ भने 30000 एकैचोटी। त्यसैगरी 2 डजन भनेको एक डजनमा 12 पीस, त 2 डजन मीन्स 24 पीस। 24 पीस ल्याम्प 900 इच, एउटाको 900 भनेको 24 * 900 गर्नुहुन्छ भने 21600 आउँछ। त्यही लेखेको छ 2 डजन भनेको 24 पीस ल्याम्प एट द रेट 900। अब के गर्दिनु, यो दुवैलाई टोटल गर्नुस्, यति आउँछ। अनि के भनेको छ क्यारिएज चार्ज। त क्यारिएज पछि एड हुन्छ, कति, जब यो ट्रेड डिस्काउन्ट लेस भइसकेपछि जुन अमाउन्ट आउँछ त्यसमा चाहिँ क्यारिएज या एडिशनल खर्चहरुलाई जोडिन्छ। सो हामी के गर्दियौं, यो पहिला टोटल गरौँ। 10% यसको निकाल्नु हुन्छ भने 5160 हुन्छ, त्यो लेस गरेर टोटल ब्यालेन्स आउँछ। त्यो टोटल ब्यालेन्समा यो क्यारिएज जोड्दिनु होला 1000। त त्यो जोडिसकेपछि आउँदैछ हामीसँग 47440।
देन अर्को रेकर्ड हुन्छ J17 को। J17 मा के भनेको छ, रिटर्न 8 हिटर्स फ्रम KK लाइट फर 20,000, डाइरेक्ट 20,000। अब यसमा एउटाको भ्यालु 20,000 हैन, पुरा 7 वटाको सरी 8 वटाको 20,000 हो। त्यसैले के लेख्नु होला, 8 हिटर्स कति त 20,000 को। अनि लास्टको जुन यो ब्यालेन्स आउँछ, यो ब्यालेन्स जोडेर टोटल गरिदिनु होला, समाप्त। यो भयो हाम्रो 2 मार्क्स को लागि। हामीले यहाँ बुझ्यौं कि सब्सिडियरीज बुक बनाउँदाखेरि खाली क्रेडिट ट्रान्ज्याक्सन को रेकर्ड गरिन्छ र रिलेटेड जुन जेसँग रिलेटेड छ त्यसलाई मात्र रेकर्ड गरिन्छ, सबै थोक रेकर्ड हुँदैन। तर फेरि यसैको एकाउन्ट बनाउनु हुन्छ भने सबै थोक रेकर्ड हुन्छ, क्रेडिट को पनि। किनभने एकाउन्ट बनाउँदा त क्याश को पनि हामी बनाउँछौं, क्रेडिट को पनि बनाउँछौं। त लेजर बनाउँदा या एकाउन्ट बनाउँदा क्याश क्रेडिट सबै पर्छ, तर सब्सिडियरी बुक बनाउँदा खाली क्रेडिट ट्रान्ज्याक्सनलाई रेकर्ड गर्नुपर्ने हुन्छ। त फर्मली हामीले यो कम्प्लिट गरिदियौं। तपाईहरुले धेरै नै सपोर्ट गर्नुभयो, यसरी नै सपोर्ट गर्दै जानु होला र केही गरी तपाईहरुको सपोर्ट यतिकै रह्यो भने हामी म्याथ को पनि भिडियोहरु लिएर आउने नै छौं। हस्त आजलाई यति नै। थ्यांक यू, बेस्ट अफ लक फर योर एक्जाम। राम्रो गर्नु होला र हामीले पनि आशा यही छ कि राम्रो गर्नुहुनेछ र यो च्यानलमा सबै थोक तपाईहरुलाई चाहिने जे जति छ त्यो सबै रेफरेन्सहरु हामीले आउट गरेको छौं, एकदम इजिएस्ट वेमा। यदि राम्ररी केयर गर्नुभयो भने तपाईहरु बुझ्न सक्नुहुन्छ हाम्रो मेहनत, हैन? केयर गर्नु होला। अल द बेस्ट। थ्यांक यू।